आमाले छोरो बेचिन्, श्रीमतीले श्रीमान बेचिन्, ऊ आफैले राष्ट्रियता बेच्यो, देशले नैतिकता बेच्यो, अनि बल्ल किनिएको हो 1.5 लाखको आइफोन, अनि बल्ल खिचिएको हो व्हाइट हाउस अगाडि क्यान्डिड सेल्फी, अनि बल्ल जोडिएको हो पोखराको मुटुमै घडेरी। अहिले आइसोकै छ सबैमा, बेचेर आत्मसम्मान भित्र्याएकै छ छोराले पैसा, पाएकै छ देशले रेमिट्यान्स, काढेरै साउसँग ऋण, लागेकै छन् छोराछोरी अस्ट्रेलियातिर। कोही मेक्सिकोको जङ्गलमा हिँड्दा हिँड्दै रातमै बेचिए, कोही शरणार्थी बन्न पाउने आशमै बेचिए, कोही कोरियाका कृषि फर्महरूमा बेचिए, कोही जापान र सिडनीमा क्लिनिङको कामहरूमा बेचिए। घर घरमा उत्पादन भएकै छन् विदेशीलाई योग्य कामदार। देश नै रित्तिने गरी बढेकै छ वैदेशिक पलायन। जब देशमा मान्छे नै सकिन्छन्, बाबुलाई खाडीमा बेचेर किनेको आइफोनले छोरीहरू कोसँग फोटो खिचाउलान्? श्रीमानलाई लन्डनमा बेचेर किनेका गहनाहरू श्रीमतीले कसलाई देखाउलान्? हरेक दसैँमा घर सम्झेर फर्किने छोराले म त आउँदिनँ भनेर परिवार नै उतै बोलायो भने, हरेक तीजमा हाँस्दै माइत आउने छोरीले म त भ्याउँदिनँ भनेर विदेशमै हरायो भने, हाम्रो संस्कृति रहला कि नरहला? माझी गाउँको ठुलो चौरमा मेला लाउला कि नलाउला? चचौही गर्दै पिङ खेल्न पाउला कि नपाउला? अहिले पो सन्तान छन् बेचौलाउनेलाई। युरोप र अमेरिकाको सपना देखाउँदै कुनै दिन सन्तान सकिएलान्। भएकाहरूमा पनि बल सकिएला। बेच्नलाई सन्तान सकिएको दिन ए सरकार, मुखमा गाँस रहला कि नरहला? बस्ने बास रहला कि नरहला? बाँच्ने आस रहला कि नरहला? अझ भनौँ यो देश रहला कि नरहला?